नागरिक चेतना र नागरिक शिक्षा भनेको के रहेछ? नागरिक चेतनाले के काम गर्ने रहेछ र नागरिक शिक्षाले के काम गर्ने रहेछ? मान्छेको जीवन बदल्नको लागि कर्मचारी तन्त्रमा यसको उपयोग कसरी गरिएको छ र यसको अपेक्षा के गरिएको छ र नागरिक चेतना डेभलप गर्न के गरिएको छ र नागरिक शिक्षाको विकासको लागि के गरिएको छ र कसरी बुझ्ने, आजको भिडियोमा यो छलफल गर्नेछौँ हामी। अब के हो त नागरिक चेतना भनेको? नागरिक चेतनालाई कसरी अभिवृद्धि गर्न सकिन्छ? नागरिक चेतनाले कर्मचारीलाई कसरी उन्नतिशील प्रगतिशील बनाउँछ, उसको काममा कसरी दत्तचित्त भएर लाग्ने बनाउँछ र नागरिक शिक्षाको प्रचार कसरी गर्न सकिन्छ र नागरिक शिक्षाले कसरी समाजलाई रूपान्तरण गर्न सक्छ, मुख्य कर्मचारी क्षेत्रलाई रूपान्तरण गर्न सक्छ, सार्वजनिक सेवा प्रवाहलाई कसरी राम्रो बनाउन सक्छ, यो मोटामोटी सेरोफेरोबाट यो टपिक्सको निर्माण भएको छ। अब नागरिक चेतना भनेको के रहेछ त? यो कन्साइन्स हो, एक किसिमको सद्विवेक हो, गुड कन्साइन्स हो। यो सद्विवेक आफैबाट आउने कुरा हो। यो सद्विवेक निर्माणको लागि नागरिक शिक्षाले उसलाई परिवर्तन गराउन सक्छ। शिक्षाले सहनशीलता बढाउँछ, चेतनाले आन्तरिक रूपमा रहेको शैक्षिक ऊर्जा अथवा चेतनाको ऊर्जाको स्तरलाई माथि ल्याउने काम गर्छ। त्यो कसरी रहन्छ भित्र भन्ने कुरा हो। अब सिभिलाइज्ड भेल्यु, यो एउटा सिभिलाइज्ड भेल्यु। यसरी तपाईहरुले की पोइन्टहरु जान्नुहोस्। नागरिकले अथवा मानिसले अथवा व्यक्तिले राम्रो र नराम्रो छुट्याउन सक्ने खुबी क्षमता राख्दछ। नागरिक चेतना भएको व्यक्तिले के राम्रो हो, के नराम्रो हो, के गर्न हुन्छ, के गर्न हुँदैन भनेर छुट्याउन सक्ने क्षमता राख्दछ र उसले राम्रो काम गर्छ, नराम्रो काम गर्दैन भन्ने एउटा एजम्पसन अथवा मान्यता हो। त्यो भनेको नागरिक चेतनामा भर पर्छ साथीहरु। यो चाहिँ राम्रो र नराम्रो छुट्याउने, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने कुरा छुट्याउने स्तरलाई हामी चेतना, कन्साइन्स भन्छौं साथीहरु। एक किसिमको कन्साइन्स हो। नागरिक कर्तव्यप्रतिको सचेतना, नागरिकले आफ्नो कर्तव्य के पालना गर्नुपर्छ, उसका अधिकारहरू के हुन्, के कर्तव्यको पालना गरेपछि मात्रै अधिकार खोज्न पाइन्छ भनेर नागरिकको आफ्नो कर्तव्य, नागरिक कर्तव्य भनेर हामीले पढिसकेका छौं माथि। मोरल राइट्स, अर्को कन्स्टिट्युशनल राइट्स अथवा लिगल राइट्स। अब त्यसलाई चाहिँ कसरी पालना गर्ने, त्यसलाई पालना गर्न आफूसँग कन्साइन्स के हुनुपर्छ र यसले चाहिँ हामीलाई दीक्षित गर्छ आन्तरिक रूपमा। समाजका सदस्यहरूलाई मूलतः निम्न विषयमा शिक्षा दिने कार्य गर्छ यो नागरिक शिक्षा र नागरिक चेतनाले। नागरिक अधिकारको बारेमा शिक्षा दिने, नागरिकका अधिकारहरू के हुन्, के अधिकार रहेका छन् नागरिक, संविधान बमोजिम, कानुन बमोजिम, नैतिक अधिकारहरू, राजनैतिक अधिकारहरू के रहेका छन्, यो अधिकारको बारेमा शिक्षा दिने काम। नागरिकका कर्तव्यहरू, नागरिकले के कर्तव्यहरू पालना गर्नुपर्छ, शासनको दायित्व के हो यो बुझ्नुपर्छ, शासनले के गर्यो के गरेन, के गर्नुपर्ने थियो, आदर्श नागरिकमा हुनुपर्ने गुणहरू के हुन्, यिनीहरूलाई उजिल्याउने, माज्ने र स्तरमाथि उठाउने काम। आन्तरिक रूपमा रहेको कामलाई हामीले नागरिक, आन्तरिक रूपमा रहेको ऊर्जा, सचेतना, यो चेतना भयो, यो चेतना भयो, त्यसलाई माथि उठाउनको लागि जुन शिक्षा दिइन्छ त्यसलाई नागरिक शिक्षा भयो भनेर तपाईहरुले बुझिदिनु पर्ने हुन्छ। यसरी बुझ्नु भयो भने तपाईको पाठ्यक्रमको सेरोफेरो समेटिन्छ साथीहरु। अधिकार र कर्तव्यको खोज गर्ने, अधिकार र कर्तव्यहरू के हुन् यसको खोज गर्ने, यसको बोध गर्ने, यो जान्ने, खोज मात्रै नगर्ने बोध पनि गर्ने। बोध नभई खोज गर्न पनि सकिँदैन, जान्नु पर्यो पहिले त। अधिकार र कर्तव्यको खोज गर्ने, बोध गर्ने र व्यवहारिक रूपमा पालना गर्न सिकाउँछ भनेर लेखिदिनुस्। खोज गर्न सिकाउँछ, त्यसपछि बोध गर्न सिकाउँछ र व्यवहारिक रूपमा त्यसलाई इम्प्लिमेन्टेसन, एक्जिक्युसन गर्न सिकाउँछ। यो कुराहरुले त्यसरी तपाईहरुले साथीहरु लेखिदिन सक्नुहुन्छ। यसमा नागरिक शिक्षा र नागरिक चेतना आयो भने तपाईहरुले कन्साइन्स जान्नुहुन्छ, सिभिलाइज्ड भ्यालुज जान्नुहुन्छ, राम्रो र नराम्रो छुट्याउन सक्ने कला रहेछ, यो खुबी क्षमता रहेछ भनेर जान्नुहुन्छ, नागरिकको कर्तव्यप्रतिको, व्यवहारप्रतिको सचेतना हो यो भनेर जान्नुहुन्छ। समाजका सदस्यहरूलाई चाहिँ नागरिक शिक्षा दिने, नागरिक अधिकार के हो, कर्तव्य के हो, शासनको दायित्व के हो, आदर्श नागरिकमा हुनुपर्ने गुणहरू के हुन् भनेर चाहिँ यसले सिकाउने रहेछ। अधिकार र कर्तव्यको खोज गर्ने, बोध गर्ने र व्यवहारिक रूपमा पालना गर्न चाहिँ यसले साथीहरु सिकाउने रहेछ। अब यसलाई अलिकति हेरौँ त हामी, नागरिक र शिक्षालाई हामी टुक्र्याएर हेरौँ, यो बेग्ला बेग्लै हो नि वास्तवमा। नागरिक र चेतना, नागरिक भनेको देशमा बसोबास गर्ने मानिसहरू जो बसोबास गर्नुहुन्छ एउटा टेरिटोरी भित्र, एउटा देशभित्र,
उहाँहरूलाई नागरिक भन्यौँ हामीले। अब चेतना भनेको चाहिँ के रहेछ त? नागरिक र चेतना त फरक फरक विषय हो। चेतना भनेको जटिलतालाई बुझ्नु, परिस्थितिलाई बुझ्नु। घटना त घट्छ नि, त्यो घटनालाई कसरी रेस्पोन्स गर्छ मानिस? घटना त जसरी पनि घटेकै हुन्छ, लोकसेवा त जहिले पनि खुलेकै हुन्छ, तर विद्यार्थीले कसरी त्यसलाई बुझ्छ र तयार गर्छ? जटिलतालाई बुझ्नु, जटिल परिस्थितिमा ऊ कसरी चल्न सक्छ, त्यो घटनाप्रतिको उसको रेस्पोन्स के, उसको क्षमता के छ आन्तरिक रूपमा, कसरी उसले रेस्पोन्स गर्छ भन्ने कुरा चाहिँ चेतना हो। यसलाई कन्साइन्स भनिन्छ। यो कन्साइन्सबाट ऊ प्रेरित हुयो। उसको नर्म्स मान्यता के छ, उसको भ्यालुज के छ, आन्तरिक रूपमा इन्टिग्रिटी के छ, उसको डिग्निटी के छ, उसको चेतना के छ। बा प्लास्टर्ड माइन्ड भएर आएको छ पहिले नि, ए यो राम्रो होइन भनिदिन्छ, आउने बित्तिकै किन त्यसो भन्छ, ए यो त राम्रो हो भन्छ कसैले त्यही कुरालाई। फेरि ऊ कसरी शिक्षित भएर आएको छ, ऊ भित्र के छ, उसले त्यसरी त्यही एटिट्युडले हेर्छ, त्यही आँखाले हेर्छ। त्यसले गर्दा जटिलतालाई कसरी बुझ्न सक्छ, त्यो जटिलतालाई बुझ्ने क्षमता नै नागरिक चेतना हो अथवा चेतना हो भन्न सकिन्छ। आफ्नो जीवनको मूल्य, विचार, मान्यता र व्यवहारको निर्धारण आफै गर्न सक्नु, कसैले सिकाउनु नपरोस्, आफै गर्न सकोस्, मानिसले आफै गर्न सक्छ। त्यो आफै गर्न सक्ने क्षमतालाई हामी चेतना भन्छौँ। नागरिक शिक्षाले चाहिँ अब के गर्दो रहेछ हेरौँ त। राज्य प्रणालीको बारेमा शिक्षा दिने, राज्य प्रणाली यस्तो यस्तो छ है भनेर राज्य प्रणालीको बारेमा शिक्षा दिने, शासनमा नागरिक सहभागिता र नियन्त्रण कसरी गर्न सकिन्छ, शासनमा नागरिकको सहभागिता र कन्ट्रोल पनि गर्नुपर्नेछ नि। फेरि शासकलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ, हामीले पढिसकेका छौँ। त्यसलाई नागरिक शिक्षाले चाहिँ यो दिने काम गर्यो। राज्यप्रतिको नागरिकको कर्तव्य र उत्तरदायित्वलाई विभिन्न आयामबाट, विभिन्न डाइमेन्सनबाट चाहिँ व्याख्या गरी पालना गर्ने सिप सिकाउँछ नागरिक शिक्षाले। नागरिक शिक्षाले त सिकाउने रहेछ शासनप्रति, सार्वजनिक सेवा प्रवाहप्रति, शासनमा सहभागिताप्रति, शासनमा निरङ्कुशता हाबी नहुने प्रति, राज्यप्रतिको नागरिकको कर्तव्य के हो, उत्तरदायित्व के हो, नागरिकले पालन गर्नुपर्ने नियमहरू के हुन्, असल नागरिकमा हुनुपर्ने गुणहरू के हुन्, त्यो गुणहरू सिकाउँदो रहेछ शिक्षाले त। तर चेतना भनेको आन्तरिक रूपमा जागृत हुँदो रहेछ। जटिलतालाई उसले कसरी बुझ्न सक्छ, आफ्नो जीवन र मूल्यलाई, जीवनको मूल्यलाई कसरी बुझ्न सक्छ, मान्यताहरूलाई कसरी बुझ्न सक्छ र त्यसलाई व्यवहारमा कसरी प्रस्फुटन गर्छ अथवा उतार्न सक्छ, यो चाहिँ चेतनाको कुरो। यो चेतनालाई जागृत बनाउन, त्यसमा थप्नको लागि र मोडिफाई गरेर व्यवहारमा परिवर्तन गराउन शिक्षाले चाहिँ रोल खेलिदिने रहेछ, नागरिक शिक्षाले। यसरी बुझौँ। अब यसमा अलिकति तपाईँहरूलाई जोडिएर दिँदाखेरि नेपालमा नागरिक शिक्षा प्रभावकारी नहुनुका कारणहरू अथवा हुन नसक्नुका कारणहरू तपाईँहरूले खोजेर लेख्न सकिहाल्नुहुन्छ। अब के कारणले राम्रो हुन सकेको छैन त? शिक्षा पद्धतिमा हात हालिदिनुहोस्, शासकीय पद्धतिमा हात हालिदिनुहोस्, सार्वजनिक सेवा प्रवाहमा हात हालिदिनुहोस्, नीति कस्तो छ नीतिमा हात हालिदिनुहोस्, सर्कमस्टेन्सेस ग्राउन्ड कस्तो छ, नागरिकहरूको त्यो नागरिकहरूको ग्राउन्डमा नागरिकहरूको एस्पेक्ट के छ, देशको स्थिति के छ, प्रेमोबाट लेख्न सकिहाल्नुहुन्छ तपाईँहरूले। प्रेमोलाई हामीले छलफल गरिसकेका छौँ अघिल्लो भिडियोहरूमा। त्यसबाट पोइन्टहरूलाई निखनेर यसरी बनाइदिनु भयो भने तपाईँहरूलाई सहयोगी सिद्ध हुन्छ साथीहरू। व्यवहारिक शिक्षाको कमी छ, हामी व्यवहारिक शिक्षा दिँदै दिँदैनौँ, राज्यबाट व्यवहारिक शिक्षा पाएकै छैन। हाम्रो माटो, हाम्रो भूगोल, हाम्रो सामाजिक स्थिति, हाम्रो रहनसहन, वेशभूषा, हाम्रो आर्थिक स्थिति के छ, हाम्रो माटोलाई, हाम्रो संस्कारलाई हामीले चिन्नु पर्यो नि पहिला। त्यो चिन्ने काम हामीले विद्यार्थीलाई नागरिक शिक्षाको माध्यमबाट नागरिकलाई गराउन सकेका छैन। यो देशको माटो, यो देशको भूगोल, यो देशको जनमानस, यो देशको सिचुएसन, यो देशको आर्थिक अवस्था, यो देशको राजनैतिक अवस्था नबुझिकन अरू सिद्धान्तहरू बुझेर काम छैन। सिद्धान्तले मात्रै काम गर्नेवाला छैन। यसलाई त व्यवहारिक रूपमा पहिले आफू को हुँ, आफ्नो देश के हो, आफ्नो स्तर के हो भनेर नागरिकले चिन्न जरुरी छ भन्ने कुरा हो। यसको कमी भएको छ व्यवहारिक रूपमा। नागरिक सचेतनाको अभाव छ। नागरिकलाई कसरी सचेत बनाउने, सचेत नागरिक कसरी निर्माण गर्ने, यो त परिवारबाट, पाठशालाबाट भन्दा पनि परिवारबाट, उसको आन्तरिक संस्कारबाट, कस्तो संस्कार दिने नागरिकलाई, त्यो संस्कारबाट जागृत हुने विषयवस्तु रहेछ। अघि नै हामीले निवेदन गरेर छलफल गरिसक्यौँ। नागरिक शिक्षाका विषयहरूबारे पाठ्यक्रममा कम महत्त्व पाएका। पहिले त नैतिक शिक्षा भनेर पढाउँदै आइएको थियो, त्यो पनि अहिले सायद छैन। अहिले नागरिक शिक्षाका विषयहरूले
ठाउँ पाउनु पर्यो। हाम्रो संस्कार के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो परम्परा के हो, हाम्रो ट्रेडिसनल कल्चरहरू के थिए, मान्नुपर्ने कुराहरू पनि होला नि त्यहाँभित्र। हामी त्यो संस्कार रीतिरिवाजमा हुर्किएपछि त्यो कल्चरहरू कति राम्रा थिए त, ती राम्रा कल्चर त एक्सेप्ट गर्दै आउनु पर्यो नि, सबै अभोइड गरेर भएन नि त। त्यसलाई एक्सेप्ट गर्नको लागि त शिक्षाको जरुरी पर्यो। त्यो शिक्षा चाहिँ पाठ्यक्रममा समावेश नगरिदिएपछि कसरी हामीले सचेत नागरिक जन्माउन सक्छौँ? कहीँबाट कोही पाहुना आयो भने अहिलेको बच्चाहरूलाई नमस्ते गरिदेऊ न बाबु भन्नुपर्छ, त्यस्तो थिएन पहिला, आफै नमस्ते गर्थे। अहिले सबैको गेटमा, सहरियाहरूको गेटमा हेरियो मुख्य गरी भने सहरमा धनाढ्यहरूले ठुल्ठुलो बिल्डिङ बनाएर राखेको, बाहिर कुकुरदेखि सावधान, तपाईँ सीसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखिएको पाइन्छ। यो कहाँ गयो संस्कार? पहिलाको मान्छेहरूले पाहुनाहरूलाई स्वागत छ भन्थे, बाटोसम्म लिन जान्थे, केही अप्ठ्यारो पर्यो कि भनेर। भनेपछि संस्कार कसरी रूपान्तरण भएर आयो? के यो राम्रो हो त? कस्तो खालको कल्चर हामी डेभलप गर्न खोजिरहेका छौँ भन्ने कुरा, नागरिक शिक्षा के दिनु जरुरी छ। अब हाम्रो देशको स्थिति हेर्नुभयो, प्रेम होबाट भने गरिबी, असमानता, पछौटेपन र दण्डनीयता छ। यी कुराहरू अभोइड गर्न सक्नु पर्यो, हटाउनु पर्यो। लोकतान्त्रिक प्रजातान्त्रिक संस्कारको अभाव छ, लोकतन्त्र र प्रजातान्त्रिक संस्कारको अभाव छ। विभिन्न राजनीतिक दलहरूमा हेर्नुभयो भने, अरूतिर हेर्नुभयो भने एउटा वर्चस्व कायम भएको हुन्छ। उनीहरूले सान र गाँठ हुनेवालाले त्यो पद्धतिलाई क्याप्चर गरेको हुन्छ, पावरको भरमा, फोर्सको भरमा त्यो ग्राप गरेको हुन्छ। तर लोकतान्त्रिक र प्रजातान्त्रिक पद्धति के साँच्चै यही हो त? यसको मूल्य मान्यता यही हो? यसरी नै विकास भएर आएको हो त? यसको खोज गर्ने बेला भएको छ र शैक्षिक रूपान्तरण गर्ने बेला भएको छ। नागरिक शिक्षाको नीतिगत र कार्यगत भ्रष्टाचार भएको छ, दुई किसिमको, एउटा नीतिगत छ, एउटा कार्यगत छ। नीतिमै भ्रष्टाचार हुन्छ, पोलिसी बनाउँदै भ्रष्टाचार गरिन्छ। कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ भनेर पोलिसीमै डेभलप हुन्छ, फर्मुलेसन हुन्छ। त्यसमा नागरिकको अडिटिङ, पार्टिसिपेसन र अडिटिङ सिस्टम राखिएन हामीले। जो बेनिफिसियरी वर्ग हो उसलाई प्रेजेन्ट गराएर उसको पार्टिसिपेसन हुनु पर्यो नि पोलिसी निर्माणमा, त्यो भएन। कहाँबाट भ्रष्टाचार गर्न सकिन्छ भनेर लुप होल्सहरू बनाएर पोलिसीमै भ्रष्टाचार भयो र कार्य फिल्डमा पनि भ्रष्टाचार भयो। त्यो कारणले यो इम्प्लिमेन्टेसन हुन सकेन। सुशासनको प्रत्याभूति गराउन सकिएन। सुशासन भन्छौँ हामी, सुशासन, असल शासन, राम्रो राज्यको हामीले प्रत्याभूति गराउन सक्ने खालको शैक्षिक पद्धति विकास गर्न सक्यौँ। त्यसले गर्दा नागरिक समाजका झुण्डहरू जसरी अवेर भएर वाचडगको रूपमा काम गरेका थिए, काम गर्नुपर्ने हो, उनीहरूको फिलोसोफिकल त्यस्तो खालको गाइडेन्स भएर आएको हुन्छ, स्वतस्फूर्त नाफामूलक नभइकन आएको हुन्छ। तर त्यसले पनि आफ्नो स्वार्थको लागि मात्रै काम गरेको पाइयो साथीहरू। नागरिक समाज यस्ता कुराहरूमा तटस्थ भएर लाग्न सकेन, दृढ भएर लाग्न सकेन। भ्रष्टाचारको आन्दोलनमा, सुशासनको आन्दोलनमा, पोलिटिकल स्टेबिलिटीको आन्दोलनमा, लोकतान्त्रिक र प्रजातान्त्रिक कुराहरू समाजमा निम्त्याउनको लागि यसले लाग्न सकेन। त्यसले गर्दा यी कमी कमजोरीहरू छन्। हाम्रो शिक्षा प्रभावकारी हुन नसक्नु, नागरिक शिक्षालाई चेतनामा उतार्न नसक्नु, रूपान्तरण गर्न नसक्नु, प्रभावकारी हुन नसक्नु भनेर तपाईँहरूले यो सेरोफेरोबाट लेखिदिनु भयो भने तपाईँहरूको मार्क्स आउने चान्स राम्रो हुन्छ। तपाईँहरूले यी पोइन्टहरूलाई भेल्यु एडेड पोइन्ट बनाएर यसमा सहयोगी पोइन्टहरू अरू निर्माण गरेर तपाईँहरूले परीक्षामा लेखिदिनु भयो भने साथीहरू तपाईँहरू सफल हुन सक्नुहुन्छ। अब यति कुराहरू यो भिडियोमा मैले तपाईँहरूलाई पस्कन खोजेको थिएँ। यो कुराहरूले पक्कै पनि नागरिक चेतना भनेको के हो र नागरिक शिक्षा भनेको के हो, नागरिक चेतना भनेको आन्तरिक रूपमै जागृत हुने विषयवस्तु रहेछ। नागरिक शिक्षाले त्यो चेतनालाई अभिवृद्धि गराउन मद्दत गर्दो रहेछ, कुलकुलाउन। त्यसले गर्दाखेरि यी कुराहरू यसरी बुझिदिनुहोस् र नेपालको परिप्रेक्ष्यमा यी पोइन्टहरू तपाईँहरूलाई लागू हुन सक्छन्। यी पोइन्टहरू तपाईँहरूले बुझिदिनुहोस्। तपाईँहरूको यात्राले सुखमय होस्, सफलता प्राप्त गरोस्। मैले बारम्बार रिपिट गरेर भनिरहेको छु, तपाईँहरूको पढाइले, अध्ययनले निरन्तरता हुनुहोस्, अध्ययनको क्षेत्र फराकिलो बनाउनुहोस्, साँघुरो नबनाउनुहोस्, रिसर्च गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। रिसर्च गरेको कुरा बिर्सिँदैन, एनालाइसिस गरेको कुरा बिर्सिँदैन साथीहरू। त्यसरी पढ्ने बानी बसाल्नुहोस्। हस् त, धन्यवाद।